देशको राजनीति एउटा विशिष्ट अवस्थामा छ तपाईं हामी सबैलाई थाहा छ मैले चितवन जिल्लाबाट निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दा र पार्टीको तर्फबाट यहाँको जनतालाई सम्बोधन गर्दै गर्दा एउटा परिस्थिति थियो बडो सकारात्मक परिस्थिति थियो नेपालमा संविधान बनिसकेपछि अब के गर्छन् राजनीतिक स्थायित्व र विकास समृद्धिको निम्ति समाजवाद उन्मुख सामाजिक र आर्थिक विकासको निम्ति सकारात्मक वातावरण बनाउने उद्देश्यका साथ वाम गठबन्धनबाट निर्वाचन लडिएको थियो र कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने उद्देश्य राखिएको थियो र त्यसले चितवन जिल्लाभरि र देशैभरि पनि सम्पूर्ण वामपन्थी प्रगतिशील र जनवादी शक्तिहरूमा समर्थक जनतामा एउटा ठुलो ऊर्जा प्राप्त भएको थियो र त्यसले साँच्चै हाम्रो अहिलेको संवैधानिक व्यवस्था अन्तर्गत झन्डै झन्डै असम्भव मानिने बहुमत कुनै पार्टीलाई ल्याउने झन् सम्भवै नहुने ठाउँतिर हामीलाई पुर्याए मैले नै गठबन्धनको प्रस्ताव राख्यो मैले नै पार्टी एकता आवश्यक छ यो देशमा अब राजनीतिक अस्थिरता यसले फेर्न सक्दैन अब स्थायित्व चाहिन्छ देशमा संवैधानिक व्यवस्था अनुसार समाजवाद उन्मुख विकासको एउटा नयाँ मोडेल हामीले दिनुपर्छ देशमा भनेर त्यसको प्रस्ताव राखेको थिएँ तपाईँहरूलाई थाहा छ पार्टीभित्र वैचारिक राजनैतिक साङ्गठनिक सत्ता नेतृत्व जस्ता असाध्य संवेदनशील विषयमा एउटा सहमति र समझदारी बनाएर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण पनि गर्यौँ त्यसबाट धेरै ठुलो अपेक्षा जनतामा थियो तर तिन वर्ष पुग्दा नपुग्दै पार्टीभित्र एउटा यस्तो प्रकृति देखा पर्यो जुन नेपाली जनताले झन्डै 70 वर्ष लडेर ल्याएको परिवर्तनलाई उल्ट्याउन खोज्ने प्रवृत्तिका रूपमा प्रकट भयो ओली प्रवृत्ति भन्दा त्यो एउटा निरङ्कुश एकाधिकारवादी हामीले त्यसलाई प्रतिगामी भन्यौँ तपाईँ हामी सबै सडकमा जानुपर्ने अवस्था सिर्जना भयो र हाम्रा सपनाहरू जे देखिएको थियो कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर देशको नेतृत्व गर्ने भन्ने त्यो सपनालाई ओली प्रवृत्तिका कारण त्यसरी नै पुरा हुन सम्भव भएन।